भुवा लाएर नमस्कार, एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ हाम्रो सरकार सञ्चालनको ढाँचा र सङ्घीय प्रणाली चलिरहेको अहिलेको तरिका, यो आजको हाम्रो मूल चर्चाको विषय बनेको छ। र यो चर्चाको लागि एउटा आधारभूमि तयार पार्ने काम चाहिँ प्रदेश नम्बर 5 ले गरेको छ, जसले प्रदेशको राजधानी कहाँ राख्ने भन्ने विषय बहसको विषय बनायो। र प्रदेशको राजधानी बुटोल राख्ने कि दाङको देउखुरीमा राख्ने कि भन्ने विषय बहसको विषय भएको भए त राम्रै थियो, तर कुर्सी फोडाफोडको स्थिति हुनु भनेको मतलब यसले हाम्रो सङ्घीय प्रणाली कसरी चल्दैछ, यसलाई किन यत्रो ठुलो तोडफोडको विषय बनाइएको छ, यो एउटा एकदमै रोचक खालको विषय बनेको छ। र यसले हाम्रो सङ्घीयता चलेको ढाँचा र आफूले भनेको ठाउँभन्दा बेग्लै ठाउँमा छुट्टै ठाउँमा राजधानी राख्ने बित्तिकै यत्रो हङ्गामा गर्नुपर्ने पछाडिको कारण चाहिँ के हो त? आजको अङ्कको हाम्रो मूल बसाइ यो रहनेछ र यसमा केन्द्रीय शासन प्रणालीको कुरा पनि अलिकति हामी गर्नेछौँ। किनभने यदि प्रदेशको राजधानी प्रदेश सभाले राख्ने हो भनेदेखि पार्टीको शीर्ष तहको नेताहरूले फलानु ठाउँमा राख्नु भनेर पहिले सहमति गर्ने भनेको त्यो कस्तो खालको सङ्घीय अभ्यास हो? यो कुराहरूको पनि आजको चर्चाको विषय रहनेछ। आज हामीसँग कुराकानीको लागि स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी, तपाईँलाई स्वागत छ। धन्यवाद। डे 1 देखि चाहिँ तपाईँ यो सङ्घीयताको र यो सङ्घीय प्रणालीले गरेर खाँदैन, यसले राम्रो नतिजा पनि दिँदैन भनिराख्नु भएको छ। अब तपाईँ चाहिँ बागलुङको चाहिँ मूलवासी भएको नाताले त्यही प्रदेश 5 मै पर्नुभयो। हिजोको ताण्डव हेरिसकेपछि म 4 म गण्डकीमा पर्नुभयो तपाईँ चाहिँ। भनेपछि तपाईँको मनमा हिजोको त्यो ताण्डव हेरिसकेपछि चाहिँ के आयो? होइन, मैले हिजोको बुटोलको त्यो दृश्य मात्रै होइन, हाम्रो पार्टीले हो। अहिले समस्या के भयो नेपाली समाजमा भने अब हाम्रो पार्टी राष्ट्रिय जनमोर्चाले अब 64 सालदेखि नै यो मुलुकको लागि सङ्घीयता चाहिँ व्यवहारिक हुन्न, कामै लाग्दैन, यो नेपालीको समृद्धिको लागि, नेपालीको एकताको लागि, नेपालीको विकासको लागि यो हुँदै होइन भनेर हाम्रो पार्टी राष्ट्रिय जनमोर्चाले 64 देखि नै संसदमा, संविधान सभामा आम नेपालीहरूको बिचमा भन्दै आएको कुरा हो। अहिले समस्या के भयो भने चित्रबहादुरलाई देवत्वकरण गर्ने काम हो। सबैका मुखाबाट के सुनिन्छ भने विचार त चित्रबहादुरको पो ठिक रहेछ, चित्रबहादुरको पछि लाग्नु पर्यो भनेर चित्रबहादुरलाई देवत्वकरण गरेको सुन्छु मैले त। अहिले त्यो होइन नि। हाम्रो पार्टीमा अब हजारौँ तपाईँको चाहिँ मतदाताहरू होलान्, कार्यकर्ता छन्, नेताहरू छन्, ती सबैको सामूहिक निर्णयबाट त्यो निर्णय बोकेर राष्ट्रिय जनमोर्चाका निर्णय बोकेर चित्रबहादुर हिँडे हो। त्यस कारणले यो पार्टीको चाहिँ नीति हो र हाम्रो पार्टी कति दूरदर्शी छ भन्ने कुरा त अझ इतिहासले प्रमाणित गर्छ। त्यति बेला 64 सालमा संविधान सभामा 31वटा पार्टी थिए, 30वटा पार्टीले भोक मिलाएको थिए। त्यो 30वटा पार्टी मध्येमा नि कतिपय त अझ यो भौगोलिक चाहिँ सङ्घीयता होइन, जातीय सङ्घीयताको वकालत गरिरहेको थिए। कसैले 14 प्रदेश, कसैले 15 प्रदेश, कसैले 11 प्रदेश, यो 7 प्रदेशको अवधारणा राष्ट्रिय जनमोर्चाको। यहाँ हेर्नुहोस् तपाईँले, र यो नामाकरण तपाईँले बुझ्नु, तपाईँलाई आश्चर्य लाग्ला। हामीले चाहिँ एकात्म प्रदेशभित्रको चाहिँ सङ्घीयतामा चाहिँ राज्यको पुनर्संरचना एकात्मको हुनुपर्छ। प्रदेश राखौँ, नाम चाहिँ गण्डकी राखौँ, लुम्बिनी राखौँ, कर्णाली राखौँ, बागमती राखौँ भने 4वटा नाम त राष्ट्रिय जनमोर्चाकै चाहिँ नाम आयो। तर यो सङ्घीय प्रदेशभित्रको होइन, एकात्म प्रदेशभित्र एकात्म प्रणालीमा चाहिँ राज्यको पुनर्संरचना गर्नुपर्छ, गर्नै पर्छ। 7वटा प्रदेश बनाम त्यो एकात्मक प्रदेश हो, त्यो सङ्घात्मक होइन। र नाम चाहिँ यसरी राखौँ भनेर हामीले राखेका नाम मध्ये 4वटा त कार्यान्वयन भयो। गण्डकी, यहाँ हेर्नुहोस्, यो त 66 मा चाहिँ संविधान सभामा पेश गरेको हो। यो सुझाव संविधान सभालाई
अहिलेसम्म कर्णाली, गण्डकी, लुम्बिनी अनि बागमती ल हेर्नुहोस् भनेपछि राष्ट्रिय जनमोर्चा कति दूरदर्शी रहेछ कि त्यो ठुला ठुला पार्टीले 15, 14, 11, 10 उफ्री कसैले त 16 पनि भनेका थिए भने 16, 15 हो जथाभावी। नेपालको अवस्थिति के हो यहाँ? जुन देशले खुर्सानीसम्म बाहिर ल्याउनु पर्छ, नेपालीहरूले जनै लाउँछन्, हिन्दूहरूको धेरै बाहुल्य त भएको हुनाले त्यो जनै तिब्बतबाट आउँछ, जबकि तिब्बतीहरूले जनै नै लाउनन्। हेर्नुहोस् त आश्चर्य। जुन गोरुको सिङ छैन त्यही गोरुको नाउँ तिखे भने जस्तो जसले एउटा खुर्सानी ढिँडीसम्म खुर्सानीको चाहिँ एउटा ऊ मात्रसम्म पनि आफ्नो देशले धान्दैन, निर्वाह गर्दैन, त्यस्तो देशले चाहिँ नि 7 ठाउँ 8 ठाउँ संसद, ती सबै ठाउँमा गभर्नर, प्रधानमन्त्री, ती सबै ठाउँमा सांसदहरू, मन्त्रीहरू, यो सम्भव छ? धान्दैन। कहाँ धान्यो त देखियो त। तपाईँले त्यति बेला यही कुरा गर्दाखेरि चाहिँ ओहो चित्रबहादुर केसी चाहिँ प्रतिगामी भए, नाम कम्युनिस्ट भए पनि यिनको विचार चाहिँ त्यो प्रकारको भएन, यिनी प्रतिगामी भए, कतिपयले संसदबाट निकाल्नुपर्छ पनि भने, कतिपयले तपाईँहरूले गरेको सभा बिथोल्ने कुरा पनि गरेका थिए नि। अहिले यसो सम्झिँदाखेरि तपाईँले भनिहाल्नुभयो 7 मध्ये 4 वटा प्रदेश त तपाईँहरूले प्रस्ताव गरेकै नामहरू राखिसके होइन? 7 प्रदेश पनि राखे, 7 प्रदेश पनि राखे होइन? तपाईँले त्यो प्रस्ताव गरेका कुराहरू राखियो। त्यो क्रेडिट चाहिँ तपाईँलाई दिएन त्यति बेला, बरु आलोचना गरियो, संसदबाटै निकाल्नुपर्छ, यस्तो संविधान नमान्ने मान्छे। त्यति मात्रै हो र 66 साल असोज 12 गते हामीले संघीयता यो मुलुकको लागि उपयुक्त छैन भनेर हामीले देशभरिबाट र प्रवासबाट पनि हाम्रा कार्यकर्ता साथीहरू, नेताहरू ल्याएर हामीले शान्तिपूर्ण आन्दोलन गऱ्यौँ। यहाँ हामीले ढुङ्गा मुढा गर्ने कुर्ची भाँचेको कहिले देख्नु भएको छ? ढुङ्गा मुढा गऱ्यो। त्यही बेला चाहिँ दिल्ली बजारमा प्रवासबाट आएको हाम्रो एउटा साथी यहाँ आन्दोलन आफ्नो नाकै काट्यो दिल्ली बजार ठाउँमा। तैँले चाहिँ संघीयताको विरोध गर्छस् भने त बाँच्न 15 दिन बाँकी छ भने त रिपोर्टर क्लबमै आयो नि चाहिँ च्यालेन्ज। 10 करोड रुपियाँ लिएर तैँले पार्टी चलाइ, सानो छ पार्टी, आर्थिक रूपले कमजोर छ पार्टी, संघीयताको भोलिदेखि विरोध नगर भनेको फोन त्यो चाहिँ मोबाइलमा आएको त्यो कुरा मैले तपाईँको चाहिँ नि त्यो संविधानको जुन मसौदा समिति छ नि 25वटै देशका नेताहरू बसे बेला माधवजीलाई, झलनाथजीलाई त्यो कुरा सुनाएको छु मैले। के भन्नुभयो उहाँहरूले? उहाँहरूले चाहिँ सुन्नुभयो नि, म बोलिनँ। त्यहाँ त्यो जुन बैठक बसेका थिए पछि बाबुराम प्रधानमन्त्री भयो बेलामा फोन आयो मेरो। त्यो बैठक सुरु हुँदै थियो, ठ्याक्क फोन आयो भने बित्तिकै तपाईँहरूको पार्टी आर्थिक रूपले कमजोर छ, पार्टी चलाउन सक्नुहुन्न, 10 करोड रुपियाँ लिएर पार्टी मजाले चलाउनुहोस्, संघीयताको भोलिदेखि विरोध छाड्नुहोस् भनेर आयो। मैले त्यसको जवाफ त्यहाँ मैले किन दिने? अनि मैले आडमा बसेको माधवजीलाई दिएँ। माधवजीले केही उत्तर नदिकन नबोलिकन सुन्नुहोस् भनेको छु मैले माधवजीलाई। माधवजीले सुनेपछि माधवजीको हातबाट झलनाथजीले खोज्नुभयो र उहाँहरू दुइटैले सुन्नुभयो। दुइटैले सुनेपछि झलनाथजीले सुनिराखेको बेला माधवजीले खोसेर फेरि त्यहाँ सुनेर कहाँबाट ल्याउँछौ तिमीहरूले त्यत्रो पैसा भनेर भन्नुभयो। सबले बैठकमा सुनिने गरी। अनि माधवजीलाई त के भनेछ भने आवश्यक पऱ्यो भने 50 करोड दिन सकिन्छ, 10 करोड के कुरा भन्यो मलाई त भन्नुभयो। माधवजी त अहिले सुन्नुभयो होला उहाँले पनि। त्यो दिनको बैठक चाहिँ त्यही कुराको छलफल गरेरै टुङ्गियो, विषयमै प्रवेश गरेन। त्यति भयो। कहाँबाट आउँछ यत्रो पैसा संघीयताको चाहिँ नाममा भन्दै? होइन, संघीयताको विरोध नगर्नको लागि हाम्रो पार्टीलाई किन्न खोजेको हो। त्यसको 1 हप्ता पछि चाहिँ हाम्रो चाहिँ एकात्म प्रणालीको चाहिँ राज्य व्यवस्था चाहिँ कस्तो हुन्छ, संरचना कस्तो हुन्छ भनेर यसैको बारेमा चाहिँ छलफल गर्नलाई यही विषय लिएर त्यति बेला रिपोर्टर्स क्लबमा कार्यक्रम थियो। गेटमा पुग्न बित्तिकै कि चाहिँ संघीयता स्वीकार होइन भने त बाँच्न 15 दिन बाँकी छ भनेर
फोनबाटै धम्की आयो। ती सबै फोन जापानबाट आएको, जापानको नम्बर छ। हेर्नुहोस्, अनि यो कुराको चाहिँ प्रजा एकात्म प्रणाली अन्तर्गत राज्यको पुनर्समन गर्नुपर्छ पत्रकार भेला गरेका ठाउँमा, अनि त्यो त विषय नै भएन त्यो त। अनि त्यत्रो चाहिँ कुराहरू चाहिँ तपाईँको फोनबाट माधव नेपालले, झलनाथ खनालले सुन्नुभएको रहेछ। सङ्घीयतामा त ऐजोरी पलाइसकेको रहेछ है, कसैले एउटा विचार राखेकै भरमा त्यसलाई खरिद गर्न खोज्ने, धम्की दिन खोज्ने, मार्न खोज्ने, हामी त्यता नजाने हो कि अथवा जाँदाखेरि पनि 5 पटक सोच्ने हो कि भन्ने कुरा चाहिँ त्यो तपाईँहरूको त्यो जुन मस्यौदा समिति यतापट्टि संवाद समितिमा छलफल भएन त्यसपछि चाहिँ? होइन, उहाँहरूका मना यो सङ्घीयता यो देशले पार गर्छ भन्ने छैन नि अहिले पनि, नढाँटिकन अहिले पनि छैन। किनभने इमान त्यो चाहिँ तपाईँको चाहिँ त्यति बेलाका तपाईँको चाहिँ संविधान सभाका ठुला पार्टीका नेताहरू कसैका मना पनि यो सङ्घीयता यो मुलुकले पार लाउन सक्छ भन्ने त्यति बेला पनि थिएन र अहिले पनि छैन। आज त सङ्घीयताको विरोध गर्ने चाहिँ पपुलर एजेन्डा बनेको छ। कसैले सङ्घीयताको विरोध गर्यो भने वाह क्या बात, ठिक गर्यो भन्ने खालको होइन। हिजो त त्यस्तो थिएन नि। हिजो त जो बोल्छ तपाईँले भनिहाल्नुभयो त्यसलाई त मार्नेसम्मको धम्की थियो, बडा प्रतिकूल अवस्था आउँथ्यो त्यो मान्छेको लागि। तर आज त बोल्लान्, किनभने जतातर्फ मत छ, जतातर्फ भिड छ मान्छेहरू त्यतैतिर बोल्छन्। हाम्रो राजनीतिक नेतृत्वको त्यो बानी पनि देखिएकै छ। अहिले चाहिँ तपाईँलाई अब हिजो बोलेको बेलामा त तपाईँ एक्लै पर्नुभयो। आज चित्रबहादुर केसीको नाम लिएर हिजो गोकुल बास्कोटाले पनि लेखेको देखेँ मैले। चित्रबहादुर दाई नै ठिक रहेछन् कि क्या हो, यो सङ्घीयताको त गोरुसिंहे गएको पनि म त पक्षधर होइन भनेर भन्दाखेरि सत्तारूढ दलमा विपक्षमा अब यो मत चाहिँ ठुलो मत बनेको, यो सङ्घीयता चाहिँ बिस्तारै अब कोल्टे पर्न खोजेको सङ्केत पाउनु भएको छ तपाईँले? जनताले त विचार गरिसक्यो नि त। यस्तो कोरोनाको चाहिँ नि महामारीले जनता आतङ्कित छ। 7-7, 8-8 महिना भयो कोरोनाले भन्दा खानै नपाएर नेपाली जनता मर्ने भए। यस्तो बेलामा सत्तामा बस्नेहरू प्रतिपक्षहरूले ती भोका जनतालाई कसरी बचाउने हो भन्ने त छँदै छैन। छ बाढी र पहिरोबाट कति बिचल्ली छ, सत्तारूढ दलको त्यो एजेन्डै बन्दैन भनेपछि त जनताले जता गए पनि सरकार भेटाउने, जहाँ जता खोजे पनि जता छामे पनि सरकार भेटाउने, अनि ठुला ठुला बलात्कार हुन्छन्, हत्या हुन्छन्, अनि पञ्चायत बसेर मुद्दा मिलाउने, प्रहरीले मुद्दा नलिने। थाहा भयो नि त त्यो जनताले त बिचारेको। अब के हुन्छ थाहा छ? 2-4 वर्ष भन्नु न। अब के हुन्छ भने जब यो सङ्घीयताले देशको अस्तित्वमाथि प्रश्न चिन्ह खडा गर्दै जान्छ, जनतामा ठुलो चाहिँ एउटा विरोध चाहिँ हुन्छ, त्यसमा यी सङ्घीयता बोक्ने ठेकेदारहरू त्यो आन्दोलनको नेतृत्वमा अगाडि आउँछन्। हेर्नु होला, म त बुढो भएँ, मैले देख्न सक्छु कि सक्दिनँ, तर तपाईँ त भर्खरको हुनुहुन्छ। जब सङ्घीयताले तपाईँको चाहिँ देशको अस्तित्वमै प्रश्न चिन्ह खडा हुन्छ र सङ्घीयताका विरुद्धमा जब नेपाली जनता हिमाल पहाड तराई तपाईँको चाहिँ लाम लाग्न थाल्छन्, त्यति बेला यी सङ्घीयता अहिले बोकेर हिँड्नेहरू नै ती जनताका अगाडि यो ठिक रहन्छ उहाँ त्यसको नेतृत्व गर्ने हिँड्छन्। हेर्नु होला, अहिलेकै पार्टीका नेताहरू हिँड्छन् त्यस्तो दिने। किनभने यिनीहरूले त चाहिँ सङ्घीयता ठिक छ उहाँ बोकेकै होइन। मैले त बुझिरहेको छु नि, बसेको छु नि। भनेको भित्री मनबाट सङ्घीयता चाहियो, यसले देशको हित गर्छ भनेर होइन, बाध्यता हो। ल भन्नुहोस्, बिपी कोइराला, गणेशमान कृष्ण प्रसादजी, उहाँहरूलाई त मैले देखेँ त, सङ्गत पनि गरेँ धेरै थोरै होइन। कसैले पनि तपाईँको चाहिँ प्रजा परिषदको टङ्कप्रसाददेखि लगायत कसैले नेपालको पार्टीको इतिहासमा चाहिँ सङ्घीयता यो मुलुकलाई चाहिन्छ उहाँ कसैले उच्चारण गरेको सुन्नुभयो तपाईँले? के उहाँहरूले चाहिँ त्यतिकै घाम तापेर बित्नुभयो र? नेपाली समाज र नेपालको भूगोल त उहाँहरूले पनि चिन्नुभएको थियो त। पुष्पलालले कहिले सङ्घीयताको चाहिँ कुरा गरे? मदन भण्डारीले भने। अहिले मदन भण्डारीको नाम लिएर हिँड्छन् नि मान्छेहरू। हो त हामी मदन भण्डारीसँग चाहिँ महाकाली सन्धि हुँदाखेरि टनकपुरको आन्दोलनमा संयुक्त चाहिँ मञ्चमा हामी सँगै गएका छौँ। कहीँ सङ्घीयताको चाहिँ नाम होतन कसैले लिएन ती पुरानो पिँढीले। त अहिले किन चाहियो? किन चाहियो भने तराईलाई चाहिँ
अलग गर्ने हिमालबाट बेग्लै गराउने तराईलाई 8वटा जिल्ला त गराइसके बाँकी चाहिँ नि 12वटा जिल्ला नि गराउने हो। अहिले बिच आउने संशोधन प्रस्ताव के हो भन्नु त? शेरबहादुरजी प्रधानमन्त्री भयो होला 5 नम्बर प्रदेशलाई तपाईँ चाहिँ पहाडबाट अलग गर्नुपर्छ संशोधन प्रस्तावै आयो त। यसरी हिमाल पहाड कमसेकम चाहिँ पञ्चायत कालमा कसरी टिकाम चाहिँ आफ्नो शासन भनेर राजाहरूले समेत तपाईँ चाहिँ उत्तर र दक्षिण गरेर तपाईँ चाहिँ 5 प्रदेश बनाएर हिमाल पहाड र तराई मिलाएर तपाईँ चाहिँ त्यो प्रशासनिक त्यस्तो गर्न मिल्ने यिनीहरूलाई नमिल्ने, यिनीहरूलाई तराई अलग गर्नुपर्ने भन्नुहोस् त। यो लाटाले नै बुझ्ने कुरा छ त। यो नियोजित एजेन्डा हो, यो नियोजित बोकाइएको हो। त्यो तपाईँ चाहिँ यहाँ नेपाली जनताले सतर्क भएर सजग भएर जातीय प्रदेशमा गए। अब जातीय अहिले पनि आउँछ नि तपाईँ चाहिँ नि अब त्यो घुमाउरो रूपले बाबुरामजी भनिराख्नु भएको छ नि हो यो प्रदेशको सङ्ख्या 7 भएन, यसलाई 11 पुर्याउनु पर्यो। बस यही 7 त कसरी पाल्ने हो? 7 ठाउँमा पार्लिमेन्ट, 7 ठाउँमा गभर्नर, 7 ठाउँमा मन्त्रीमण्डल, 7 ठाउँमा कर्मचारीहरू, बजेट कति छ? ल पहिचान चाहिएको छ उहाँहरूलाई। पहिचान त तपाईँको चाहिँ नि यो नेपाल त तपाईँको चाहिँ अरू भाडाका सेना पैदा गर्ने पहिचानै छ नेपालीहरूको। नेपाली छोरीहरू त विदेशमा बिक्री गरेछन् दलालहरूले, पहिचान त्यही छ नि पहिचान। जुन देशले तपाईँको चाहिँ आफ्ना छोराहरू तपाईँको चाहिँ नि भाडाका सेना बनाएर बेच, नेपालीको पहिचानको के हाँचो पर्यो? जुन देशका छोरी बेटीहरू तपाईँ चाहिँ दलालले लगेर बेसियालयमा बेचिरहेछन्, नेपालीको त पहिचान त छँदै छ। 3 करोड जनसङ्ख्या भएको ठाउँमा, यत्रो प्राकृतिक साधन स्रोत भएको ठाउँमा तपाईँ चाहिँ नि विदेशमा तपाईँ चाहिँ नि लाखौँ लाख तपाईँ चाहिँ नेपालीहरू चैत 10 गतेसम्म त दिनको तपाईँ 1500 2000 दरले जान्थे त त्यहाँ बिक्री भएर हो। भनेपछि नेपालीको पहिचान त देखेको छ नि त संसारले, नेपालको पहिचान के हो भनेपछि अहिले उहाँहरूलाई पहिचान चाहिएको छ। पहिचान भनेको के हो भने यो भूगोलले मात्रै भएन, जातीय राज्य चाहियो। अझ यो 7वटा कसरी धान्ने भन्ने छ। यो चाहिँ अब अहिले पछिल्लो यो हिजोको प्रकरण हेर्दाखेरि त मान्छेलाई एक किसिमको वृत्तिसृणा नै भयो। तपाईँ त उहिलेदेखि भनि नै आएको मान्छे, अहिले तपाईँले यो चित्रबहादुरको नाममा देवत्वकरण हुँदैछ भनेर भन्दै हुनुहुन्थ्यो। एक हिसाबले त संहिता विरुद्धको अभियन्ता तपाईँ नै पर्नुभयो नि त, लिड गरेको तपाईँ नै पर्नुभयो। त्यही त पार्टीको नीति हो यो। राष्ट्रिय जनमोर्चा भन्दैन के, त्यो राष्ट्रिय जनमोर्चाले तपाईँ चाहिँ नि त्यहाँ भएका सबै नेताहरूले राष्ट्रिय जनमोर्चाले मत हाल्ने सबै जनताको एजेन्डा हो त यो त। हाम्रो पार्टीभित्र अरू विषयमा मतभेद होला, अब खुलेआम तपाईँ चाहिँ नि अब टुडी खेलमा गएर पो हामीले विरोध गर्दैनौँ आफ्ना नेता कार्यकर्ताको, हाम्रो विशेष अनुशासन छ। तर सङ्घीयता यो देशमा हुन्छै हुन्न भन्ने कुरा हुन्छ कि भनेर अलिकति पनि धुकचुक गर्ने कुनै नेता कुनै कार्यकर्ता हाम्रो पार्टीको छैन। सबैले हुँदैन भनेको छ, हुँदैनै हो। यसको मतलब राष्ट्रिय जनमोर्चाको साझा मत हो। अझ हाम्रो पार्टीभित्र त बारम्बार उठ्ने कुरा के हो भने संघीयता विरोधी कार्यक्रम किन ल्याएन पार्टीले? किन पार्टी अरू काममा अल्मलिएछ? हामीभित्र हामीलाई आउने आरोप, पार्टीभित्रैका मतदाताहरू, साथीहरू, कार्यकर्ता, नेताहरू हामीलाई आउने आरोप त हो। अहिले यसो हेर्दाखेरि अब यो संहिताको आयु तपाईँले कति देख्नुभयो? होइन, यहीँकै मान्छेले ल्याए भए त यसको आयुबारे मैले भन्ने थिएँ, तर यहीँकाले ल्याएका होइनन्। अब जसले बोकेका हुन् ती बोक्नेहरूले मलाई बेग्लै भेट्दा त भन्छन् नि, दाइले त्यति बेला दाइको पार्टीले नि भन्छन् कथर नभए धेरै जस्तो दाइले भन्छन्। हेर्नुहोस् है, अब के भन्छन् भने यो त धान्न नसकिने भयो दाइ, यो साधन स्रोतको पनि यो सम्भावना भएन, यो सङ्घीयता त चल्ने देखिएन त भनिहाल्छन्, त्यो दुःख त बेसाइहाल्छन्, तर सार्वजनिक रूपले भन्न मिल्दैन। प्रधानमन्त्रीसँग संवाद गर्नुभएको छैन तपाईँले? अघिल्लोचोटि त क्याबिनेटमै बस्नुभयो प्रधानमन्त्री। होइन, क्याबिनेटमा बस्दाखेरि चाहिँ सङ्घीयता यो मुलुकको होइन, उहाँ पनि त चपेटामा परे हो नि। उहाँ चाहिँ ओलीजीको पनि अब
सङ्घीयता नभई हुन मरि हत्या गरे मान्छे त होइन नि। होइन होइन होइन, अब सबैलाई बाध्यता हो। उहाँका अघिल्ला अभिव्यक्तिहरू त सङ्घीयताको पक्षमा कहाँ थिए र? थिएन। घोडाको चाहिँ टाउकोमा चाहिँ झन्डा हालेर हिँड्ने हो होइन, अभिव्यक्ति थिए। अब मधेसतिरका साथीहरूलाई चाहिँ सङ्घीयता नभई भएन, मधेसका साथीहरूलाई त्यो पार्टीलाई, किनभने त्यो सङ्घीयता यो नेपाललाई बोकाएपछि नै तराई अलग गर्न सकिन्छ। त्यही बाहनामा एक मधेस एक प्रदेश टुक्र्याउने नै गरे। टुक्रियो त गरे। 2 नम्बर प्रदेशलाई हिमाल चाहिन्न, पहाड चाहिन्न। 5 नम्बर प्रदेशका चाहिँ तराईका जिल्ला छुट्याउने बेला शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्थ्यो, प्रचण्डजी समेत त्यसमा सामेल हुनुभएको छ। यहाँ त नेपालको राष्ट्रियता, सार्वभौमता र अखण्डतालाई बचाएर होइन, त्यसको सौदाबाजी गरेर सत्तामा जाने, शक्तिमा जाने यो प्रवृत्ति यो पो भयो त डर लाग्दो। अब यो मुद्दा चाहिँ पपुलर मुद्दा बन्यो, सङ्घीयताको विरुद्धको मुद्दा हो। तपाईँले भनिहाल्नुभयो म त बुढो भएँ भनेर। अब यसको नेतृत्व चाहिँ कसले गर्ने देख्नुभयो त त्यसैदेखि? नै, नेतृत्व नेपाली जनताले गर्छन्। हाम्रै पार्टी राष्ट्रिय जनमोर्चामा चाहिँ दर्जनौँ नेताहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ। अब त्यो त तपाईँको चाहिँ नि राजा मरेर रजाइ र काजी मरेर कजाइ त बन्द हुन्न नि। यता सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीबाट, विपक्षी दल नेपाली कङ्ग्रेसबाट यिनीहरूले पनि यो मुद्दाको लिड गर्ने देख्नुहुन्छ? नै, यो चाहिँ जब सङ्घीयता चाहिँ का विरुद्धमा चाहिँ जनमत सडकमा आएछ त के गर्नुहुन्छ त? पञ्चायत चाहिँ विकल्प छैन भन्थे नि त एक थरीले त। कुनै बेला यस्तो व्यवस्था त पृथ्वीमा छैन भन्थे। त्यो व्यवस्थाको पक्षमा लडेको देख्नुभयो तपाईँ? त्यो व्यवस्थालाई चाहिँ लात्यो पार लाएर फालेपछि त फेरि आएको नयाँ व्यवस्था त त्यहाँ त प्रधानमन्त्री मन्त्री हुन ठेक्का लिन त गइहाल्यो नि त। यस्तो सिद्धान्तहीन राजनीति गर्ने देशमा कसरी जनताले सुख पाउँछन् ल भन्नुहोस्? भनेपछि जुन दिन यो सङ्घीयताको विरुद्ध होइन माहौल बन्छ त्यो दिनमा अहिले सङ्घीयताको चाहिँ स्तुति गाउने, सङ्घीयताको पक्षमा पानी खाइ खाइ वकालत गर्नेहरू त्यो नेतृत्व गर्न जान्छन्। हेर्नु होला, यो रेकर्ड राख्नु होला, त्यो गरिहाल्छन्, हेर्नु होला। त्यसो हुनाले जब जुन पार्टीमा जुन व्यक्तिले जे कुरा गर्दा आफूलाई नाफा हुन्छ, आफ्नो गुटलाई नाफा हुन्छ, त्यही गर्ने भएर त राष्ट्रको हविगत हुनुको पछाडि यही हो त हाम्रो। मैले एउटा नबुझेको छ, त्यो प्रदेशको राजधानी यो ठाउँबाट त्यो ठाउँमा राख्ने भन्दाखेरि चाहिँ कुर्सी नै फुटाउनु पर्ने, हङ्गामै गर्नुपर्ने, तोडफोडै गर्नुपर्ने चाहिँ के कारण? मैले त पटक्कै बुझेँ। त्यसो तत्कालीन माओवादी र एमालेलाई जान्थ्यो यो दोष। उनीहरूले इतिहास कहिले कता त्यो गरे पनि। अब अहिले त त्यति बेला चाहिँ तत्कालीन एमाले माओवादीले गर्ने क्रियाकलाप काङ्ग्रेसले देखाएर छोडिदिए। त्यसो हुनाले चाहिँ त्यो उनीहरूलाई गर्ने शराब अब काङ्ग्रेसको अब त्यो भन्ने कुरा सकियो। अहिलेसम्म काङ्ग्रेस नेताहरूले के गर्थे भने हामी त वैचारिक राजनीति गर्ने हो, वैचारिक गर्ने हो। चाहिँ तत्कालीन माओवादी, तत्कालीन एमाले जस्तो चाहिँ कुर्ची तोड्ने, माइक भाँच्ने हाम्रो चरित्र होइन, ठुल्ठुला कुराहरू थिए। देखियो नि बुटोलको। अब उनीहरू पनि बोली अब तपाईँको चाहिँ विगतमा यस्तो कुर्ची भाँच्ने, यता रेलिङ भाँच्ने यो काम चाहिँ कम्युनिस्टको भनेर हल्ला गर्थे नि। अब त्यो कुरा स्टप भयो। अब काङ्ग्रेसले त्यो अब सकियो। अब काङ्ग्रेस हिजोदेखि काङ्ग्रेस कम्युनिस्ट सबै बराबर भयो। हिजोदेखि तपाईँको चाहिँ अब त्यो भन्ने कुरा सकियो। त्यसो हुनाले मतलब त्यसमा के स्वार्थ जोडिएको हुन्छ? प्रदेशको राजधानी बुटोलको ठाउँमा दाङ लैजाँदा, दाङको ठाउँमा कपिलवस्तु लैजाँदा के स्वार्थ हुन्छ त्यसमा? कस्तो कुरा गर्नु तपाईँ? एकाथरीले मलाई जिताउनुहोस्, मैले प्रदेशको राजधानी दाङ ल्याइदिन्छु भनेर प्रचार गरेर जिते एकाथरीले। एकाथरीले मलाई जिताउनुहोस्, प्रदेशको राजधानी बुटोल बनाइदिन्छु भनेर भोटमा आए। अब फेरि नेपाली जनताको के छ सामान्य सेन्टिमेन्ट भनेर भन्दाखेरि देशमा समग्र रूपमा उद्योग धन्दा कल कारखाना खोलेर होइन, अब सबै त्यो गरेर यो हामीसँग भएको प्राकृतिक साधन स्रोतलाई ठिक उपयोग गरे पो राष्ट्रको विकास हुन्छ। कुनै ठाउँमा आएर त्यहाँ सदरमुकाम बसेर अड्डा आलस भए त्यहाँ तपाईँको चाहिँ विकास हुन्छ भन्ने चाहिँ एउटा प्रवृत्ति छ। यो तपाईँको पहिले पञ्चायत कालमा पनि जुन बेला तपाईँको चाहिँ नि अब तनहुँको राजधानी त्यहाँ विचार आयो नि, कतिपय बेला तपाईँको चाहिँ राजधानी सार्ने बेलामा
असाध्य चाहिँ अब आन्दोलनहरू हङ्गामा हुन्थ्यो। तपाईँ चाहिँ यो सदरमुकाम कतिपय मान्छेलाई के हुन्छ भने यो ठाउँमा चाहिँ सदरमुकाम भयो भने हाम्रो बन्द व्यापार हुन्छ, हाम्रो उद्योग खोल्छ, हाम्रो चाहिँ धेरै फाइदा हुन्छ, त्यो दृष्टिले पनि काम गरे हुन्छ। र जनतालाई पनि फेरि नेताहरूले के भन्छन् भने अब मलाई तिमीहरूले जिताऊ भने त्यो एउटाले मात्र होइन नि, त्यहाँ सदरमुकाम लान्छ त्यो क्षेत्रभित्रका जनताको सबैको होला नि, त्यो प्रदेश पनि होला, त्यो पनि होला। अझ रमाइलो कुरा त तपाईँको चाहिँ 3 नम्बर प्रदेशको बागमती प्रदेशको तपाईँको चाहिँ राजधानी कहाँ छ? हेटौँडा छ। हेटौँडा हेर्नुहोस् त, त्यो पनि कसरी भने हुकुम परमाङ्गीबाट। ल भन्नुहोस्, रसुवा कहाँ छ? रामेछाप कहाँ छ? नुवाकोट कहाँ छ? ती जनतालाई तपाईँको चाहिँ नि हेटौँडा पाएको पर्छ? ल भन्नुहोस्। अनि 6 नम्बर प्रदेशको अभिगत हेर्नुहोस् त, कहाँ छ राजधानी? यिनले गरे हो यो। त्यो पनि तपाईँको चाहिँ नि जब यदि यिनीहरूकै सङ्घीयतालाई तपाईँले एकदिन स्वीकार दिनुहुन्छ भने त संसद छ, त्यहाँ सङ्घीय संसद छ, त्यहाँ बहस हुने, छलफल हुने र तपाईँको चाहिँ प्रजातान्त्रिक प्रक्रियाबाट हामीले भनेको त यो सदरमुकाम र तपाईँको चाहिँ प्रदेशको नाम अख्तियार सम्पन्न एउटा चाहिँ आयोग बन्नुपर्छ। त्यो आयोगमा विभिन्न खालका तपाईँको चाहिँ अर्थविदहरू, भूगोलविदहरू, समाजशास्त्रीहरू, सीमा विज्ञहरू, यिनीहरूलाई राखेर अधिकार सम्पन्न विज्ञहरू राखेर उनीहरूले दिएको चाहिँ सुझावको आधारमा चाहिँ प्रदेशका चाहिँ सदरमुकाम निश्चित हुनुपर्छ, ताकि चाहिँ जनताले चाहिँ त्यहाँ भूगोलविद पनि छ, सीमाविद पनि छ, अर्थविद पनि छ, होइन? हरेक खालका चाहिँ त्यहाँ बुद्धिजीवीहरू बस्यो। त्यो आयोग हो, त्यसले सम्बन्धित सबै जिल्लामा चाहिँ अध्ययन गर्छ र उसले ठहराएको त्यसरी चाहिँ टुङ्ग्याउनुपर्छ भन्ने हाम्रो तपाईँको चाहिँ अब सुझावै त्यही छ। तर यतातर्फ ध्यान छैन। किन ध्यान हो भनिहाल्यो, यहाँ माथि बस्ने 2-3 जना मुखिया होइन, उनीहरू माथि बस्ने मुखियाले जे भन्यो त्यही गर्नलाई त्यो संसद त्यत्रो खर्च किन गर्नु पर्यो? हामीले राजा फालेको त तपाईँको चाहिँ नि जनताको सामूहिक चाहिँ निर्णय गराउन भनेर न हो ल्याएको। त्यो राजाको हुकुम परमाङ्गीको हामीले विरोध गरे न हो, होइन? भन्नुहोस् त। न त व्यक्तिगत रूपमा त के थियो र? व्यक्तिगत रूपमा त हाम्रो व्यक्तिसँग त केही पनि थिएन नि। त्यो तपाईँको चाहिँ नि सामूहिक निर्णय हुने, व्यक्तिगत जिम्मेवारी बोक्नुपर्ने हो। जब तपाईँको चाहिँ 5 नम्बर प्रदेशका मुख्यमन्त्रीलाई त तपाईँको चाहिँ त्यो संसदको त भरोसा रहन्छ, जनताले चिनेका जनप्रतिनिधिको त भरोसा रहन्छ। उनीहरू त जोकर भयो त। यहाँ ओलीजी र प्रचण्डजीको हुकुम परमाङ्गी लिएर त्यहाँको मुख्यमन्त्री गएर त्यहाँ तपाईँको चाहिँ उता सार्ने कुरा गरिसकेपछि अनि बल्ल संसदमा छलफल गर्ने? ल भन्नुहोस्। अब आश्चर्य, उसले त सबभन्दा पहिला त्यो प्रस्ताव संसदमा लगेर त्यहाँ 10 दिन लाग्छ कि त्यति मात्रै हो र? कहाँ राख्ने भन्ने कुरा एउटा समिति बनेको छ त्यहाँ हो, किनभने विभिन्न पार्टीका मान्छेलाई चाहियो बनेको छ। त्यसले 48 लाख खर्च गरेको छ 12 जिल्लामा घुम्दा र त्यो त्यो त सुनाउँदै सुनाइएन। त्यो 48 लाख खाएको छ, उही खाएको र त्यसले त्यत्रो पैसा खाएको छ। उसले सुझाव एउटा दिएको छ, राजधानी अन्त्य लहर राखिएको छ। बस जब तपाईँको चाहिँ नि अब केन्द्रमा बस्ने सरकार प्रमुखहरूले, पार्टी प्रमुखहरूको तपाईँको चाहिँ आदेशमा निर्णय हुने भएपछि ती सबै किन जम्मा हुनु पऱ्यो त्यहाँ बुटोलमा? त्यो बुटोलको त संसदमा किन जम्मा हुनु पऱ्यो? यही बुटोलको रोग त अब प्रदेश नम्बर 1 मा पनि सर्ने होला नि? होइन, 1 मा सर्छ, 2 मा सर्छ, कहाँ सर्दैन? यो सबैतिर सर्छ। जब आगो लागेपछि तपाईँ चाहिँ त्यो सबैको स्वार्थ छ नि, सबैले भनेका छन् चुनावको बेला। अब 2 नम्बरमा यति धेरै कुरा गर्ने, सबै विकास रोक्यो चाहिँ सिंहदरबारले, काठमाडौँले हामीलाई सास फेर्न दिएन भनेकाहरूले। त्यहाँ के छ अभिगत 2 नम्बरभित्र भन्नुहोस् त? महिलामाथि बलात्कार हुने सानो बालकमाथि, त्यसपछि त्यहाँ जनप्रतिनिधि पनि छन्, प्रदेशका मन्त्रीहरू छन्, सांसद छन्, पञ्चायत बसेर पुलिसले मुद्दा नलिने। त्यही रोग तपाईँ पहाडमा छ। 2 नम्बर प्रदेशलाई तपाईँ अरू कुरा त सिंहदरबार दिएन। ती बलात्कारीहरूलाई
ती भ्रष्टाचारीहरूलाई ती सडै गलेको चाहिँ अन्नपात ती भोका चाहिँ तराईका जनतालाई चाहिँ बाँड्नेलाई ठाउँको ठाउँ कारबाही गरेर देखाउनु पर्थ्यो नि। हामीलाई काठमाडौँले गर्न दिएन भन्नेहरूले अहिले त उनीहरूको सरकार छ त त्यहाँ त। डुबानबाट कति बिचल्ली भएको छ। उनीहरूले भ्रष्टाचार गर्नै मात्रै हो सबै कुरा। जनताको नाम बेचेर जनताको नाममा गएको रकम भ्रष्टाचार गर्नलाई मात्रै हो। त्यसो हुनाले यो रोग तपाईँ चाहिँ बुटोलको रोग तपाईँ चाहिँ एउटा प्रदेशको चाहिँ सदरमुकाम तोक्न नसक्ने, त्यसको नामकरण गर्न नसक्नेहरूले अनि त्यो प्रदेशभित्रका भोका नाङ्गा जनतालाई खान दिन्छन्, लाउन दिन्छन्, बिरामी हुँदा शिक्षा दिन्छन्, अन्याय पर्दा न्याय गरिदिन्छन् भनेर हामीले आशा गर्ने। हामीले त यो व्यवस्था ल्याइसकेपछि खोज्या चाहिँ के भने त्यो जनता, ती भोका नागा जनता जुन अघि तपाईँले भन्नुभयो तिनको मुहारमा खुसी आउनेछ, उद्योग धन्दा हुनेछ, तिनले रोजगारी पाउनेछ। अघि तपाईँ भन्दै हुनुहुन्थ्यो नि एउटा खुर्सानी चाहिँ नरोप्ने, शरीरमा चाहिँ लाउने जनै पनि तिब्बतदेखि ल्याउने, होइन जीवन साथी ल्याएपछि उसले चाहिँ दाइजो ल्याएन भने पोल्ने अनि त्यो पोल्ने पनि सानो वर्गको होइन, उपल्लो तहका मान्छेहरू हुन्छ त्यो परिवारमा। जीवन साथी पनि ल्याउने, उसलाई लोग्ने मान्छेले पढ्दाखेरि डाक्टर हुँदा, इन्जिनियर हुँदा, पाइलट हुँदाखेरि जति खर्च भएको उसका बाबुआमाले हिसाब टिपेर राखेका छन्। त्यो प्रणालीको विरुद्ध चाहिँ लड्नु पर्दैन। पहाडियाका विरुद्ध तपाईँ चाहिँ त्यो अभियान चलाउँदा भन्दा, अत्याचार गरे पहाडियाहरूले भन्दा होइन। अस्ति त्यो ६२-६३को आन्दोलन भनेको सामाजिक आन्दोलन पनि होइन र त्यो सामाजिक आन्दोलन हो। त्यसले के परिवर्तन ल्यायो? होइन समाजलाई दूषित बनाउनु त तपाईँ चाहिँ त्यहाँ हुने खाने न हो। तिनलाई चाहिँ फाल्ने त जनताले हो नि त। होइन, जनतालाई त उनीहरूले 84 किसिमको भरममा राखेका छन् उनीहरूलाई। हेर्नुहोस् है, त्यो विकृतिको चाहिँ नेतृत्व गर्न त्यहीँका ठुला बडाले हो नि। चाहे पहाडमा जानुहोस्, बुझ्नु भएन, कोही नेता होला, कोही चाहिँ ठुलो व्यापारी होला, कोही ठेकदार होला, त्यो ठुला बडाइले हो नि विकृति विसङ्गतिको नेतृत्व गर्नु। त्यसको सिको चाहिँ सिंहदरबारबाटै तल्लो तहसम्म गरिएको हो विकृतिको। यदि भ्रष्टाचार भएको छ भने त्यो भ्रष्टाचारीलाई पाता कसेर तपाईँको जेल हाल्ने, अख्तियारले छानबिन गर्ने, मुद्दा चलाउने, कारबाही गर्ने हो भनेदेखि त तल्लो तहसम्म ओहो कारबाही हुँदो रहेछ, इज्जत पनि जाँदो रहेछ, बर्बाद हुँदो रहेछ भन्ने सन्देश जान्थ्यो नि। जान्थ्यो। हाम्रो प्रधानमन्त्री केपी ओली यत्रो मत छ, यत्रो सरकार छ, यत्रो चाहिँ आशा गरेका मानिसहरूले आशा गरेर बसेका छन्, उहाँले यस्तो अलिकति नमुनालाई काम गर्न सक्नुहुन्न? मिल्दैन उहाँले? खै देखिएन। एसिड प्रहार गर्नेलाई कडा कारवाही गर्ने कानुन ल्याउनु भयो, त्यो राम्रो भयो, देखियो त। त्यो देखिएको कुरा त सबै देखिहाल्यो, स्वागत गरेका छन्, स्वागत थियो। तर ठुला भ्रष्टाचारीहरूलाई कारबाही गरेर देखाउनु होला भन्ने मलाई पनि मन त्यो आश थियो। तर ठुला भ्रष्टाचारीहरूलाई त पछि पोषणै गरेको देखियो नि। अब त्यो सरकारलाई त हाम्रो पनि समर्थन छ, त्यो विकल्प पनि छैन। म्याद नागेको चक्लेट बेच्नेलाई समात्यो चाहिँ प्रहरीले, त्यो चाहिँ गुणस्तर विभागले, अनि रोयो धुरु रोयो भनेर छाडिदियो। भनेपछि रोइदिएपछि पुग्ने रहेछ हाम्रोमा। रोएर मा छाडे होइन नि, त्यो तपाईँले देख्नु हो रोएर, त्यहाँभित्र अर्कै छ नि रहस्य। बिना लाभ कसैलाई छाड्छ? त्यसो भएको हुनाले यति बलियो सरकार तपाईँ चाहिँ नि उसले गर्न सक्ने कामको आशा गरे हो हामीले। ती 3 चोटि यसले बजेट ल्यायो। कृषिको सम्बन्ध अहिलेसम्म नेपाली जनतालाई एउटा कृषि मल कारखाना भयो यति ठुला कुरा गरेर हेर्नुहोस्। खै अब असौद पनि जानला तपाईँको चाहिँ बङ्गलादेश मल आएको छैन, अहिलेसम्म मल आएको छैन। त्यो कहिले केमा हाल्ने अब त्यो मल? केमा हाल्ने अब त्यो? खै अब त्यो अब केमा हो, के हो, कसो हो, त्यो त उहाँहरूलाई सोध्नुपर्छ। भनेपछि त अख्तियारमा पनि तपाईँको चाहिँ नि आफूलाई केही नगर्ने मान्छे पठाउने, अदालतमा पनि चाहिँ आफूलाई केही नगर्ने मान्छे पठाउने, भोलि परिहाल्यो भने त्यसरी नै शासन चल्दैन। यो तपाईँको चाहिँ नि अब झन् मयाले झन् चाप्यो, झन् बिहान पो भने जस्तो हेर्दै जाँदा झन् तपाईँको चाहिँ मुलुक तपाईँको चाहिँ अप्ठ्यारो स्थितितिर गइरहेको छ।
एकदम राम्रो एउटा अवसर चाहिँ यो सरकारलाई थियो नि होइन? थियो। भ्रष्टाचारमा शून्य सहनशीलता प्रधानमन्त्रीको भनाइ होइन। साना साना चाहिँ भ्रष्टाचारीहरू जसले 1000 खान्छन् 500 भ्रष्टाचार गर्छन्। ती साना भ्रष्टाचारीहरूलाई त अख्तियारले मुद्दा त धेरैलाई चलाएको छ। तर जो ठुला ठुला भ्रष्टाचारी हुन् ठुला माछा भन्छौँ हामीले, त्यो ठुलामा तपाईँको चाहिँ प्रतिपक्ष नि फसिया हुनाले सत्ता पक्ष र प्रतिपक्षीको कारीगर देखेका त त्यो मानेमा छ। वाइड बडी काण्डमा भन्नु न, त्यो चाहिँ आयल निगमको तपाईँको चाहिँ त्यो जग्गा खरिद काण्डमा, त्यस्तै गरेर तपाईँको चाहिँ नि अब विभिन्न जो ललिता निवासको काण्डमा, यो जो ठुला ठुला चाहिँ ठुलो चाहिँ भ्रष्टाचारका मुद्दा छन् नि, यसमा सत्ता पक्ष प्रतिपक्षीको कार्यगत एकता छ। दुईटा मिलेका छन्। एक कार्यगत एकता छ। रसाएको ताउलीमा बसाएकै भात छ सत्ता पक्ष प्रतिपक्ष। यस्तो बेलामा सरकारले चाहिँ नि सुशासन दिन नसकेको बेलामा, सरकारले तपाईँको चाहिँ नि कतिपय गल्ती कमजोरी गरेका बेलामा त त्यति लामो समयसम्म सत्तामा बसेको अहिलेको प्रतिपक्षीको दुर्दशा हेर्नु। आफूमा महाभारत चलिरहेको छ। 14औं महाधिवेशनमा तपाईँको चाहिँ नि अब 10वटा सभापतिको चाहिँ क्यान्डिडेट देखा परेको त्यहाँ। उहाँहरूलाई तपाईँको चाहिँ सरकारलाई तपाईँको चाहिँ दबाब दिएर ठिक ठाउँमा ल्याउने भन्दा पनि त्यो आफैभित्र आफ्नो पद कसरी सुरक्षित गर्ने पार्टीको दुर्दशा मतलब छैन। देशको दुर्दशा भइरहेको त्यो पनि मतलब छैन। देशको दुर्दशा भएको भए त तपाईँको चाहिँ प्रतिपक्षले नि के हो भन्दाखेरि तपाईँको चाहिँ सत्ता पक्षले गर्ने गल्ती कमजोरीलाई त्यसलाई चाहिँ ठिक ठाउँमा ल्याउन दबाब दिनु त प्रतिपक्षले हो नि। हिजोसम्म 2टा कुर्सीसम्म भाँचे बुटोलमा हेर्नुहोस्। अब त्यही संसदीय व्यवस्था मान्नेहरू प्रजातन्त्रको कुरा गरेर नथाक्नेहरू त्यो संसदभित्र त बहस भएर छलफल भएर बहुमतले जे निर्णय गर्छ संसदभित्र माननीयहरूले त्यसैका आधारमा फैसला हुने हो नि। जब हुकुम परमान्वीय तपाईँको चाहिँ अब सदरमुकाम तोक्ने नामाकरण गर्ने हो भने त्यत्रो अर्बौं खर्च गरेर त्यो चाहिँ प्रदेशको त्यो जम्मै खर्च किन चाहियो? अब यहाँनिर नि बडा महत्त्वपूर्ण प्रश्न उठ्यो के भने सत्ता पक्ष छ हामीसँग, उसँग ठुलो मत रहेको छ, उसले सुशासन दिन सकिरहेको छैन, प्रश्न उठिरहेको छ। विपक्ष छ हामीसँग, उसँग कमजोर आकार छ तर मुख त कसैले थुन्दिया छैन उसलाई बोल्नको लागि, ऊ बोलिराखेका छैन भनेपछि अलिकति मैमत्त भएको सत्ता पक्ष र कस्तो भन्दाखेरि चाहिँ नि एकदम अर्धमूर्छित जस्तो चाहिँ तपाईँको विपक्षी, त्यस्तो भएको देश कस्तो हुन्छ? अब त्यस्तो भएको देशको प्रजातन्त्र कति समृद्ध हुन्छ, विकास कति समृद्ध हुन्छ, के हुने भयो त्यसपछि? त्यो राम्रो हुन्न। प्रतिपक्ष किन बोल्न सक्दैन भने हिजो त 46 सालपछि त ऊ त तपाईँको चाहिँ नि सत्तैमा बसेको छ नि। उसले चर्को चाहिँ आवाज गर्ने माछो बोल्न किन सक्दैन अरे भने बोल्न खोज्यो भने मुहा पानी पर्छ भनेको ऊ बोल्ने बित्तिकै भ्रष्टाचारका किस्सा उसको टाउकोमा जोडिन्छ। ऊ पनि अहिले पनि बाँडी चुडी खानेमा तपाईँको चाहिँ नि सत्ता पक्ष प्रतिपक्षमा तपाईँको चाहिँ नि त्यो कुरोमा एकता छ। अनि ल ठिक छ, यो कुरा त जनताको आँखामा त धेरै बेर तपाईँ पट्टी बाँधेर राख्न सक्नुहुन्न नि, देख्छन् नि उनले। होइन, जनतालाई पनि आफ्नो आफ्नो किसिमले आफ्ना बन्दी बनाएका छन् नि, त्यो कुरा बुझ्नु तपाईँले। समस्या अब उनीहरू किन ढुक्क छन् भने कुनै न कुनै तरिकाले तपाईँको चाहिँ जनतालाई आफ्ना तपाईँको चाहिँ पकडमा हरेक प्रकारले तपाईँको चाहिँ नि अब स्थायी रूपमा आफ्ना ग्राहक बनाएर राखेकै छन्। भनेपछि उनीहरू ढुक्क छन् कि हाम्रो विकल्प कोही छैन, छैन, जे गरे पनि हामीले हुन्छ भन्ने। भोलि तपाईँको चाहिँ जनताले अहिले जति उफ्रे पनि हामीले चाहिँ 2-4 करोड रुपियाँ लिएर गएपछि चाहिँ चुनावमा फेरि लालछाप लाएर आउनलाई कसैले छेक्दैन भन्ने छ। उहाँहरूलाई अहिले खुसी पार्न पर्ने त ठुला ठेकेदारहरू, माफियाहरू, मेडिकल माफियाहरू, शैक्षिक माफियाहरू, किनभने पर्सि जुन चुनाव हुन्छ त्यसको लागि अहिलेदेखि पैसा कलेक्सन गर्नु परिहाल्छ। भोलिको चुनावलाई सुनिश्चित गर्नकै लागि तपाईँ चाहिँ सत्ता र शक्तिमा गएपछि त्यो भोलिको चुनावको बन्दोबस्त नगरी हुन्न। अनि अहिले जुन भनिन्छ नि अहिले त हिजोको जस्तो जनता हो र पञ्चायत कालको जस्तो जनता हो र अहिलेको जनता शिक्षित छन्, जागरुक छन्, बुझेका छन् भनेर जुन भनिन्छ नि, यो चाहिँ के भन्ने कुरा मात्रै हो त्यसपछि? होइन, त्यो 100% चाहिँ गलत त होइन, तर पनि सबैलाई कुनै न कुनै स्वार्थले घेरेको हुन्छ। दुध पानीको पानी गर्ने चाहिँ जनस्तरको त्यो चेतना उठेपछि मात्रै
तपाईँको चाहिँ त्यो देशको चाहिँ परिवर्तन हुन्छ। प्रथम शर्त के हो भने चाहिँ त्यही देशका जनताले तपाईँको चाहिँ नि गल्ती गर्ने, कमजोरी गर्ने, बदमासी गर्नेलाई तपाईँको चाहिँ नि कारवाही गर्ने, त्यसलाई पराजित गराएर चाहिँ गर्ने र तपाईँको चाहिँ नि अब राम्रो गर्नेलाई चाहिँ साथ दिने त्यस खालको तपाईँको चाहिँ त्यो देशको जनताको चेतना उठेपछि मात्रै तपाईँको चाहिँ गल्ती गर्नेहरूले हच्किनु पर्ने हुन्छ। अब अहिले भन्नु न, वार्डमा हारेका, गाउँपालिकामा हारेका, नगरपालिकामा हारेका, प्रदेशमा हारेका, प्रतिनिधि सभाको चुनावमा हारेका त्यो लाइन हेर्नुहोस् त राष्ट्रिय सभामा त्यस्तो हुन्छ प्रजातन्त्र भन्ने कुरा ठाउँमा। राष्ट्रिय सभामा तपाईँको चाहिँ विज्ञहरू होला नि ल्याउने, चुनाव लड्न नचाहने तर उसको तपाईँको चाहिँ कुनै न कुनै विषयमा राष्ट्रको हितको लागि विज्ञहरू, कोही चाहिँ साहित्यको क्षेत्रमा होला, कोही भूगोलको क्षेत्रमा होला, कोही उद्योगको क्षेत्रमा होला, कोही व्यापारको क्षेत्रमा होला, कोही दर्शनको क्षेत्रमा होला, त्यस्तो विज्ञ जो गएर चुनावमा चाहिँ अब लड्न चाहन्न र तपाईँको चाहिँ प्रतिनिधि सभालाई समेत गाइड गर्ने त्यस खालको प्रबुद्ध मान्छेहरू होला नि राष्ट्रिय सभामा लाने भने हेर्नु त कस्ता मान्छे जम्मा गरे। वार्डमा हारेका, गाउँपालिकाको वार्डमा हेर्नुहोस् है, नगरपालिकामा हारेका, प्रदेशमा हारेका र प्रतिनिधि सभामा पनि एकचोटि होइन दुईचोटि हारेका। अब अहिले त्यहाँ बाल्लो टारभित्रको झगडा के भने हारेकाहरूलाई मन्त्री बनाउनु पर्छ भन्ने र बनाउनु हुन्न भन्ने। यो दुर्दशा होइन, भयङ्कर दुर्दशा, यो विचलन होइन। यसले त तपाईँको यो सिद्धान्तमा यस्तो स्खलन आइसकेपछि, नैतिकतामा यस्तो स्खलन आइसकेपछि जनताले के आशा गर्ने? जनताको अहिलेको मनोदशा तपाईँले हेर्दाखेरि कस्तो पाउनुहुन्छ? एकदम निराश, एकदम आक्रोश। जनता निराश छन्, जनता आक्रोशित छन्। जनताको यो निराश, जनताको यो आक्रोश तपाईँको चाहिँ प्रकट भयो भने वास्तवमा तपाईँको चाहिँ यो प्रणालीमाथि नै सङ्कट देखिरहेको छु। अहिले यो कोरोनाको चाहिँ 7-8 महिनाको यो ओली तपाईँले देख्नु भएन? एकातिर राष्ट्र प्रमुख, सरकार प्रमुख तपाईँको चाहिँ संविधान चाहिँ दिवसको बढाइ गरेको छ, हेलिकप्टरबाट चाहिँ त्यही पछाडि तपाईँको चाहिँ सयौँ तपाईँ हामी जस्तै उमेरका मान्छे तपाईँको चाहिँ प्लास्टिकको टपरी लिएर कुन दाताले एक पेट खान दिन्छ वहाँ उभिए हेर्नु त्यो दृश्य हो। नारायणघाटमा हेर्नु, तराईका ठाउँ ठाउँमा हेर्नु। तिनी चाहिँ जनताका नेता हुन्, जनताको काम गर्न आगा भन्नेको मन नखाने, चित्त नदुख्ने तपाईँको चाहिँ त्यो भनेपछि कसरी ती जनताले सधैँ सहेर बस्नु। यहाँ त सजिलो के भयो भने यही कोरोनाले अलिकति नयाँ पिँढीलाई चाहिँ बाहिर लखेट्न चाहिँ छेक्यो। नत्र चैत 10 गतेदेखि त 1500देखि 2000सम्म सडकमा आएर सत्ता र शक्तिको विरुद्धमा उफ्रने, नारा लाउने, दबाब दिन्थ्यो। त्यो नयाँ पिँढी त गई थियो नि बाहिर, सरकारले पठाइ थियो त। हो, उसलाई पनि ढुक्कै थियो, ढुक्क। यहाँ जुलुस गर्ने, आन्दोलन गर्ने, माग गर्ने कोही पनि हुन्थ्यो, आनन्द थियो त। त्यस कारणले अब त्यो बाटो पनि रोकियो। अब लाखौँ तपाईँको चाहिँ नि अब जो अरबका मुलुकमा रहेका अरू देशका मान्छेले आफ्नो देशका जनता जहाँ भित्र परेका छन् तिनलाई तपाईँको चाहिँ नि खोजी आफ्नो मुलुकमा लयो। हाम्रो सरकार तपाईँको चाहिँ बडा मुस्किलले त्यहाँ अरबमा सबै भित्र परेका ल्याउन त 4 वर्ष लाग्छ अरे सबैलाई यहाँ ल्याइ पुऱ्याउँदा। त्यहाँ पुगेको प्लेन पनि रित्तै फर्क्यो हाम्रो त। 7-7 महिना 6-6 महिना भयो तपाईँको चाहिँ 10 जना 15 जना एउटा कोडा। म त कतार पनि गएको छु, दुबई गएको छु भने हेरेको छु नि अरबका चाहिँ त्यहाँका नेपालीहरू दुर्गति कसरी बाँचेका छन् उनीहरू त्यो चाहिँ बालुवामा। त्यो आँसुले सरकारलाई पोलेको देख्नुहुन्छ कि देख्नुहुन्न? होइन, एक दिन त विस्फोटन हुन्छ। आँसुले पोल्ने कुरा त म विश्वास गर्दिनँ, तर तपाईँको चाहिँ नि राणाहरूलाई पोल्यो, पञ्चायतलाई पोल्यो, राजतन्त्रलाई पोल्यो, अनि समाजवादी भनेर तपाईँको चाहिँ नारा लाउँदै हिँड्ने, सबै निजीकरण गर्ने राज्यले तपाईँको चाहिँ नि स्वास्थ्यको जिम्मा नलिने, शिक्षाको जिम्मा नलिने। डाक्टर गोविन्द केसीले राज्यले चाहिँ स्वास्थ्यमा चाहिँ जिम्मा लिनुपर्छ, जनताको स्वास्थ्यको जिम्मा लिनुपर्छ भनेर आज 22-23 दिन भयो सरकार काना तेल हालेर बसेको छ। कुरा गर्नुपर्छ, उनले तपाईँको चाहिँ मलाई प्रमोसन दिनु पऱ्यो, राजदूत बनाइदिनु पऱ्यो, मलाई भए धर्न बस्या त होइनन् नि। बरु राजदूत बनाइदिनु पऱ्यो भने बनाइदिन्थ्यो होला सरकार, बनाइदिन्थ्यो होला। किनभने बालवाला मुख्य सचिवलाई तक्षण राजदूत बनाउने राजीनामा दिएर त्यो पनि
तुरुन्तै बनाइदिने, भर्खर अर्थमन्त्री भएर रिटायर्ड भएकोलाई तुरुन्तै राजदूत बनाउने सक्ने त्यसै गोविन्द केसिल त मलाई राजदूत बनाउनु पर्यो, सर्वोच्चको न्यायाधीश बनाइदिनु पर्यो, उहाँ त्यहाँ घोप्नु परेको त होइन नि। अथवा मेरो मान्छेलाई ठेक्का मिलाइदिनु पर्यो, त्यो पनि होइन त्यस कारणले मतलब यो कस्तो खालको राज्य प्रणाली बन्यो त? बडा मलाई यो यस्तो मैले तपाईँको मिडियाबाट नि भने, राणा गए, राजा गए, पञ्चायत गए, विभिन्न चाहिँ शासकहरू गए, बदलिए, हाम्रो प्रवृत्ति बदलिएन। नेपाली प्रवृत्ति राजनीति गर्ने भनेको राष्ट्र र जनताको लागि आफू तपाईँको चाहिँ नि बिग्रेर पनि, आफू चाहिँ अब कमजोर भएर पनि, आर्थिक रूपले आफ्नो सबै सकिएपछि पनि जनताको सेवा गर्छु भनेर हो नि राजनीति गर्ने त। सेवाको नीति हो नि राजनीति त। हेर्नुहोस् त राजनीतिको नाममा उद्योग तपाईँको चाहिँ अहिले त नेपालको त तपाईँको चाहिँ नि छिट्टै तपाईँले चाहिँ बन्दोबस्त गर्ने हो भने राजनीति गर्नुपर्छ। त्यसो भए तपाईँले चाहिँ आफ्नो बन्दोबस्त गर्न सक्नुहुन्छ। यसरी पनि राजनीति हुन्छ। अरू कुनै पेसा नाफामा छैन, कुनै व्यवसाय नाफामा छैन, सिर्फ राजनीति नाफामा, त्यो पनि बिना लगानी। बिना लगानी भन्नु न, जनताले हराएका तिमी सांसद हुन योग्य रहेनौ भनेका मान्छेलाई सांसद बनाउन त्यत्रो लडाइँ, अझ अहिले मन्त्री बनाउन त्यस्तो लडाइँ भनेपछि त्यति लडी सांसद हुन किन पर्यो? त्यो व्यक्ति जो व्यक्ति अहिले राष्ट्रिय सभामा गएको कुरा बहसको विषय बनेको छ, वामदेव गौतम, उहाँलाई चुनाव लडाउन प्युठानबाट पर्यो भनेर तपाईँहरूसँग सहायता माग्न आउनु भएको थियो। अलिकति मद्दत गरे भए त यो अवस्था आउने थिएन होला नि त। तपाईँहरूले सहयोग गर्नुभयो? होइन, हामीले त त्यो बेठी भयो भनेरै हो नि। उहाँसँग व्यक्तिगत हाम्रो केही रिसिभी होइन। प्युठानमा लड्नु पर्यो, मद्दत गर्नु पर्यो भनेर तपाईँलाई भन्न आउनु भएको तर त भएको थियो कुरा। डोल्पा भएको थियो, प्युठान भएको थियो, तपाईँको चाहिँ यहीँ काठमाडौँ भएको थियो, इलामबाट तपाईँको चाहिँ झलनाथीलाई राष्ट्रपति बनाउने त्यहाँ खाले। त्यस्तो गरेर के हुन्छ? फेरि उहाँ टेस्टेड मान्छे हो नि त उहाँ। तर 10 वर्षमा म चिनलाई उछिन्ने बनाइदिन्छु यदि म नेतृत्वमा गएँ भने भन्ने उहाँको धेरैले भने। त्यस्तो कुराले बोडका दुध पर्दैन, समृद्धि दुहेर ल्याएर टकारीमा पर्छ भन्थे एउटाले। अब कुराले चाहिँ स्विजरल्यान्ड त कसले बनाएन? सिङ्गापुर चाहिँ किन प्रसादजीले चाहिँ भन्नुहुन्थ्यो, मिलेन्सीको पानी ल्याएर मैले काठमाडौँ पहालिदिन्छु भनेको कति वर्ष भयो? आजकल त 10औँसम्म पानी आउँछ भन्नु पनि छोडे। त्यो मेलेम्चीको ठेक्का दिने प्रशासन भन्नेहरूले कति खायो होला भन्नु न। नेपालमा गरिबी चाहिँ उन्मूलन गर्ने भनेर 29 अरब रुपियाँ तपाईँको चाहिँ अब विश्व ब्याङ्कले दियो नेपालको गरिबी उन्मूलन गर्ने भनेर। 10 अरब रुपियाँ त प्रशासनिक खर्चमै ट्याम हेर्नुहोस्। म सहकारी मन्त्री भएको बेलामा मलाई त्यो कुरा थाहा भयो। 10 अरब रुपियाँ प्रशासनिक खर्च मलाई हेर्नुहोस्। त्यो 5-7 वर्षसम्म त्यो कति गरिब छन् नेपालमा भन्ने त्यो तथ्याङ्क समेत पनि जम्मा गरेन। तर अनौठो लाग्यो नि, जस्तो चाहिँ हामी कहाँ पुरानो पुस्ताको नेताहरूलाई आलोचना गरेको, यिनले केही गरेनन्, खालि जेल बसेको कुरा भजाएर खाए भनिन्छ। यही सरकारकै कुरा गर्नु हो भने यसमा चाहिँ 2-4 जना त जाजोल्यमान युवा नेताहरू पनि छन् नि। कृषि मन्त्री, पर्यटन मन्त्री, शिक्षा मन्त्री, ऊर्जा मन्त्री, थुप्रै युवा नेताहरू छन् नि त। खोइ त उहाँहरूको केही लागेन। प्रदीप गिरीले संसदमा भन्नुभयो नि घनश्यामजीलाई, तपाईँ अभिमन्यु जस्तो भित्र खोर पर्नुभयो। होइन, यही सत्ता र शक्तिमा बस्नेहरू नै कहाँको चाहिँ चपेटामा दबावमा हुन्छन्। यहाँका चाहिँ नेपालका चाहिँ हरेक निर्णय गर्नेमा अब ती माथि ठाउँमै बस्नेहरूको त के दुर्दशा होला भनेपछि अब त्यस्ताको पनि मातामा बसेर त्यो बोल्ने मात्रै हो। म त 9 महिना बसेर हेरेँ त, गर्न केही सकिँदो रहन्छ। त्यहाँ जाने हो, गफ लाउने हो, यसो कपाल सुन्ने हो हजुर। त्यस कारणले तपाईँको चाहिँ नि वास्तवमा चाहिँ यो जो मेसिनरी छ नि, यो मेसिनरीले तपाईँको चाहिँ नि बहुसङ्ख्यक जनताको हितमा, राष्ट्रको हितमा तपाईँको काम गर्ने मेसिनरी मैले नभने पनि त थाहा भयो त। त्यसो भए त अब यो त कोल्याप्स हुनुभन्दा ढल्नुभन्दा त यसको विकल्प के रह्यो त? होइन, तपाईँ यसको ठाउँमा तपाईँको चाहिँ नि राम्रो मेसिनरी आउनु पर्यो। व्यक्ति
परिवर्तन व्यक्ति परिवर्तन भएर हुनेवाला केही छैन। व्यवस्था नै परिवर्तन हुन्छ। तपाईँले हेर्नुभयो भने तपाईँ चाहिँ अहिले भने त्यहाँ गएर बसेकाले हाम्रो राजनीतिक क्रान्ति भयो। अब राजनीतिक क्रान्तिको आवश्यकता छैन। अब यही सङ्घीय प्रणालीबाट समृद्धि, विकास, निर्माण जम्मै गफ त लाए त, खै त समृद्धि कमसेकम चाहिँ भोकाले खान पाएको खै त, भोका मान्छेले खान पाएको। त्यसो भए मात्रै यो व्यवस्थामै डिफेक्ट देखियो, डिफेक्ट छ। र अब जनता जुन दिन उर्लिन्छन् हो, यो अहिलेसम्म भएको चाहिँ विकास परिवर्तन चाहिँ यो मात्रात्मक परिवर्तन हो। हिजोका काला दिन निरङ्कुशको तुलनामा तपाईँले मैले कमसेकम यति पीडा त पोख्न पाएको छ नि। यो पीडा जनताले पनि सेयर गर्लान्। तुलनात्मक जनताका चाहिँ आधारभूत समस्या भनेको के हो? जनताको पहिलो खानी समस्या, बिरामी हुँदा औषधि पाउने समस्या, काम गर्ने भएपछि रोजगारी पाउने समस्या, खै उद्योग धन्दा कल कारखाना खानी फ्याक्ट्री खै यो टिक्री देखिन। देशको तपाईँ चाहिँ अस्तित्व कसरी बच्छ, कसरी जोगाउने? जबसम्म तपाईँको चाहिँ बाँच्ने आधार यो भोको पेट भर्ने तपाईँले कुराहरू तयार पार्नुहुन्न, कसरी चाहिँ नारा हुन्छ, अझ तपाईँ चाहिँ काटिया घाउ भन्नुहुन्छ त के भयो भन्नुहुन्छ भने यस्तो कम आय स्रोत भएको आम्दानी भएको मुलुकमा 1 लाख निजामती कर्मचारी लगातार त्यसको सङ्ख्या घटाउनु पर्यो, मन्त्रालय घटाउनु पर्यो, विभाग घटाउनु पर्यो भने चाहिँ विज्ञहरूले सुझाव दिइरहेका छन्। मन्त्री बनाउनुको लागि मन्त्रालय चाहिँ सङ्ख्या बढाउने फुटाएर बुन्ला। 1 लाख निजामती कर्मचारी, 1 लाख तपाईँ नेपाली सेना, 1 लाख तपाईँ चाहिँ नेपाल प्रहरी, 75-80 हजार तपाईँ चाहिँ को सशस्त्र प्रहरी। ल भन्नुहोस्, अब यो तपाईँ यही शक्ति, यति ठुलो शक्ति छ, यसैलाई धान्ने, यसैलाई पाल्ने के गरियो? अब त तलब खुवाउनलाई पनि विश्व ब्याङ्कसँग ऋण लिनुपर्ने पर्यो। अनि के खाएर पालिन्छ सङ्घीयता? ल भन्नुहोस्, अब 8वटा ठाउँमा संसद, 8वटा ठाउँ मन्त्रीमण्डल, हजारौँ माननीयहरू अनि सयौँ मन्त्रीहरू, त्यो के हावापानी खाएर बाँच्दा होइन? त्यसो भएको हुनाले मैले भनेको कुरा अहिलेसम्म जुन परिवर्तन भएको छ यो मात्रात्मक परिवर्तन हो, सुधारै हो। यो अहिलेसम्म परिवर्तन ल्याउने पनि अहिले सत्ता प्रतिपक्षमा बस्नेहरूको पनि योगदान छ। उनीहरूले शराब मात्रै नगरौँ, तर उहाँहरूलाई जनताले मौका दिइसकेपछि जसरी आफूले त्याग तपस्या देखाएर जनताको पिरलो लिनु पर्थ्यो र जनताको घाँसबास कपासको चिन्ता सरकारले गरिरहेको छ, उसले भ्याएन भन्न सकिएन क्या हामीले त। तपाईँ चाहिँ हिजो पनि तपाईँ चाहिँ अहिलेका सत्ता प्रतिपक्षहरू सत्तामा छाँदा पनि तपाईँ चाहिँ ठुला ठेकेदारहरू, तस्करहरू, भूमाफियाहरू, मेडिकल माफियाहरू, शैक्षिक माफियाहरू, ब्याङ्करहरू उनै मोटाए। अब तिनी त गलत थिए भनेर भट्टे सराप गरियो र तपाईँ चाहिँ नि आफूलाई चाहिँ वामपन्थी कम्युनिस्ट भन्नेहरू सत्ता र शक्तिमा आएको 2 वर्ष भयो। 2 वर्षमा 2टा अध्यक्षहरूको व्यवस्थापन भएन। नेपाली जनता व्यवस्थापन के गर्ने? ल भन्नु, आफ्नै पार्टीभित्रको लडाइँ भन्नुहुन्न वैशाखदेखि अहिलेसम्म के भइरहेको छ भन्नु त? त्यो आफ्नै भित्रको व्यवस्थापनको लागि एकै दिन एउटो बैठक बालुवाटारमा हुन्छ, एउटो बैठक खुमलटारमा हुन्छ, एक थरीको अर्को थरीको कोटेश्वर हुन्छ, अर्को थरीको कहिले कता नै तपाईँ चाहिँ भैँसी पार्टी हुन्छ। यस्तो पनि पार्टी हुन्छ? त्यो चिन्ता तपाईँ चाहिँ यी बाढी पहिरोबाट विचलित भएर चाहिँ खुला आकाशमुनि मरिरहेका नेपाली जनताको बारेमा एजेन्डा, त्यसको बारेमा है त छलफल त। अहिले बर्खा चाहिँ डुबाउले तराईमा लाख मान्छेको बिचल्ली भयो, तिनलाई के गर्ने हो भन्ने छलफल त भएन। त्यतातर्फ छैन। कोरोनाको भारतबाट लाखौँ तपाईँ चाहिँ नेपालीहरू आए, भारतमा बसेपछि मरिन्छ भनेर अहिले फेरि लाखौँ फेरि फर्केर उही जान्छन्। जुन देशमा 95-96 हजार एकै दिन सङ्क्रमित हुन्छन्, त्यहीँमा तपाईँ चाहिँ आइमाई केटाकेटी पश्चिम नेपाली सीमाबाट लहरो लाएर गएको देख्नु भएन? अब तिनलाई कसरी रोक्ने यहाँ भन्ने एजेन्डा, त्यसको बारेमा त होइन नि। बालुवाटारमा छलफल, खुमलटारमा छलफल, अनि कोटेश्वरमा छलफल, यतातिर भैँसी पार्टी, त्यो त होइन नि। कसलाई सिद्ध्याउने पार्टीभित्र,
कसलाई सत्ता ल्याउने शक्तिमा ल्याउने 8 लाख पार्टी सदस्य छन् भनेकाहरू त्यो 8 लाख पार्टी सदस्यहरूले यो बेला तपाईँ चाहिँ सबै प्रकारको पीडामा चाहिँ परेका जनतालाई भोलिन्टियर सेवा गरेर मद्दत गर्ने होइन हो र तपाईँको चाहिँ नि यही मौका हो कमाउने, यही मौका हो ठेक्का लिने, यही मौका हो राजदूत हुने, यही मौका हो मन्त्री हुने, यही मौका हो आउँदो चुनावलाई चाहिँ पैसा कमा त्यस्तो हुन्छ? त्यस्तो गरेपछि त देश लाग्छ। त्यस्तो गर्ने नि पार्टी हुन्छ? हुँदै हुन्न। त्यो तपाईँको त त्यो विकृति हो, त्यो गलत हो। यो विकृतिले अघि तपाईँले भनिहाल्नुभयो यसले लगेर खाल्डोमा हाल्छ। धेरै चाहिँ मैले भनिहालेँ नि, अब यो सबै दृश्य चाहिँ बेलुकी सुत्ने बेला यसो सम्झेर सुत्यो भने त 2 घन्टा निन्द्रा आउँदैन, हेरिन्छ नि चारैतिर। हेर्नुहोस् त यो बलात्कार भएको भइ त्यो सबै घटनाले चाहिँ तपाईँलाई सिरिङ्ग गराउँछ होइन? त्यो सबै चाहिँ त्यो घुम्छ नि दिमागमा। चित्र चाहिँ महिलाहरूको तपाईँको चाहिँ महिलाहरूमाथि बलात्कार चाहिँ भएको भइ अब तर बलात्कार हुन्छ, प्रहरीमा गएर उर्दू दिँदाखेरि त मुद्दा लिन प्रहरीले। यति चिन्ता चाहिँ तपाईँले जुन गरिराख्नु भएको छ, राति तपाईँलाई जुन निन्द्रा लाग्दैन, यो निन्द्रा त हाम्रो प्रधानमन्त्रीलाई, हाम्रो मन्त्रीहरूलाई अथवा चाहिँ तालुकदार मानिसहरूलाई लाग्नु चिन्ता हुनुपर्छ। नै उहाँहरूलाई चिन्ता त होला। जनताले जो विश्वास गरेर ठुलो चाहिँ अब एउटा समर्थन दिएर जनताले उहाँहरूलाई जे मद्दत गर्नुभयो त्यसको चाहिँ रिटर्न जनताले पाएन। जनता चाहिँ बढी निराश छ। यो निराशाको दुष्परिणाम चाहिँ राष्ट्रले भोग्ला भन्ने खतरा छ। तैपनि हामी आतिनु भएन। तैपनि आशावादी त बनौँ, तर परिणाम त्यति राम्रो देखिराखेको छैन। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।